Bigreko Mo challenge. Bigreko Mo. Love no. 3 mahina baad aunu aaj. No, no, but again, no, no, no. I have no idea. Can I have a friend there, right? Welcome to Himesh Megha official YouTube channel. So, aaja chai hami ke gardai chhau bhane, you can see here Bigreko Mo challenge. Bigreko Mo challenge. Look at our momo. Oh, yesta chai Bigreko Mo. Sabai bigreko cha. So, yo momo chai kasari bigriyo bhanera bhannu huncha bhane chai hamle chai frozen mama freeze ma lyaera rakhethyam light gayo deep freeze ma rakhna birsecham ani ekdamai chap chap sticky bhayepachi hamle chai pakauda jhanai esto bigreko mama jhanai bigriyo sapreko mama bigriya thyo bigriyo aba bigreko mama challenge ho hai ani tin jana ko challenge huncha jole chito sakyo sakyo khali hunu paryo mukh ani baki harne ko ke cha harne ko aafai tin baldi pani hui hui ganaunu parcha toilet ma gaera जति गरे पनि जित्नेमै हो कस्तो भयो नखानुका पेट दुख्छ पेट दुख्छ भने गमका गम खान लाग्यो नखानुकै बाबु पेट दुख्छ तब के गर्दै हुनुहुन्छ उता खुसु खुसु त्यता के गर्दै हुनुहुन्छ भन्नु त केही छैन उठ्नु त एकचोटि यार पकाएको पो त बहुत ल्याउँदै
यस्तो नहामको एकस्यम हो भने नहाम त गर्नु नि दुई बाली बानी हानु गर्छ होइन मैले यत्रो टाइम दस बाने थिएँ पानी हाल्दैछु हाम्रो लस हुँदैन तपाईँले भन्दै हुनु सधैँ हार्नुहुन्छ हार्नुहुन्छ तपाईँ आज जितेन भने चाहिँ मैले भनेको कुरा याद राखिराख्नु अब जितेर देखाउनु होइन तपाईँहरू हेर्दै हुनुहुन्छ भनेपछि मैले भनेको कुरो साँचो भयो कि भएन हेर्नु हार्यो भने तपाईँहरूले भनेको कुरो झुटो हुन्छ तपाईँहरूले भनेको कुरो है यस्तो चाहिँ गर्न पाइँदैन कसो म कसोमा यस्तो गरेर खेल्दै खेल्दैन मेरो टाइम लाग्छ नि एकदिन रोक्नु तपाईँ पनि रोक्नु एकदिन रोक्नु म त के रोके त दुधै रोक न म त खानै सक्दिनँ नि ऊ दुधै रोक रोक नै रोक यता रोक यता नगर्नु दाइले जित्न लागि यत्रो छ यार ऊ सक्यो त्यहाँ पानी हाल्नुपर्छ दुई बाल्टी है तपाईँलाई नि टाउकोबाट जितिहाले त भइगयो कस्तो लाग्यो मैले भने त नि एन्सर दिनु है बेलुका त खाना खाइन यार सबसे यिनले खाँदै खाएनन् हेर त्यहाँ किचिलपिचिल सब छ है थाहै नपाएर गिलासमा हालिरहेको नहाल्नु पर्ने रहेछ थाहा पाउँदैन मलाई थाहै भएको थिएन कस्तो झेली गर्नुहुन्छ जहिले पनि अस्ति पनि कता भात लुकाएर अहिले म हार्ने दिन मात्रै त्यस्तो गर्छु जित्ने दिन त म खाइहाल्छु फेरि
आर्यन त ल त्यस्तो पिठो नि खाए मैले गम का गम फेरि खाए पहिला त खाए पछि पछि नि झ्याउ लाग्यो के अलाउँदै गए झ्याउ लाग्यो भयो अनि त्यसपछि भयो न खाए ल इट्स ओके त थ्याङ्क यू सो मच अब पनिशमेन्ट हेर्नतिर जानु होला अहिलेको लागि तर मेरो आन्सर दिनु चाहिँ नबिर्सनु होला है मैले भने आम्मा बखत भन्छ न सबले खतरा नि आज त कडा ल होइन चन्डै त्यति थोरै पनि लास्टै भोक लागेछ नि त त्यसो भोक लागेको थियो थोरै पनि थिएन फेरि मोमो भने चाहिँ त मोमोमा त जित्छु त म अझ राम्रो बाबु अझ यो भन्दा छिटो किल्ला मैले अस्ति आठवटा मोमो दिएँ भने कान्जामा यसले धेरै खाँदो रहेछ मोमो जिउमा टाउकोमा होइन बाहिर जान्छ नि पानी फेरि उठाउन पो सकिने हो कि होइन जिउमा ल्याएर है जिउमा किन टाउकोमा टाउकोमा नहाल एकछिन एकछिन भरिँदैछ पानी त्यस्तो होइन कि भरि भर्नु आधीले कहाँ हुन्छ भरि भर्नु जित्न सकेनन् भनेपछि कस्तो ल अब लास्ट चोटि छिटो छिटो नौ अलि जिउ पनि मिस्नु अलि पसिनाले केही भा कि जानु नहुन सबलाई खनाइदिनु पर्छ नि फेरि कस्तो होला आउनु भाइ म त घरमा नाजानु कसम हाल्दिनँ आउनु प्लिज मान्नु न मान्नुहुन्न आउनु न यस्तोबाट खोल्दिनु ल जिउ गनाउँछ अनि अब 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 आनन्द आउने हो आज त छेउमा बस्दा म्याक्स अर्को ल्याउन समातेर नुहाइदिनु न अब के
I'm going to go to the house. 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 I'm going to go to the You have a punishment for you. You have a punishment. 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 Okay, bye bye. You have a punishment. Bye bye. Bye bye. Bye bye. Bye bye. Bye bye. Bye bye.